गाजर टिकी लाउनु माया सरै सुहाउँछ सड्के किस गर्नु माया मनै लुभ्याउँछ हो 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 गाजल टिकी लाउनु माया सरै सुहाउँछ छड्के किस गर्नु माया मनै लोभ्याउँछ नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला हेरी तिमीलाई यो जुनी मात्राको के कुरा सयौँ तिमीलाई हो हो नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला हेरी तिमीलाई यो जुनी मात्राको के कुरा सयौँ तिमीलाई हो हो साथी हो आज हामी फेरि आएको छ न्यु भिडियोको आज हामी दाइसँग छौँ सागर दाई अनि आज भिडियो सुट गर्न गइरहेको छौँ बनाइदिउँ भनेको अब यहाँ हिरोनीहरू आएन त अनि तिनीहरू आउँदैछ दाई छ अडी होइन भइरहेको छ फाइनली हामी भेट्यो फाइनली आयो त ल छोडिदिउँ यता हेर यता यस्तो हाई गरौँ हाई हेरौँ न राम्रो घाँस यो राम्रो घाँस भएको नि सबै किची किची मारिसक्यो गाली गर्छ अहिले यो त बढाउनलाई हो र ल दाइ तपाईँ गए फर्स्ट बुम गुड जब भएन नि त ल लास्ट वान है आज एउटा चान्स लास्ट वान वान बुम